दुखद घटना घट्यो, प्लेन दुर्घटना भयो, तपाईँ प्रत्यक्षदर्शी हो क्या, तपाईँले के दिनु होला? अनि 18 जनाको लास एकजना चाहिँ जीवित जम्मा 19 जना जोड जोडले आवाज आयो ढ्याम्म गरेर दुईवटा आवाज आयो ढ्याम्म गरेर आवाज आयो फेरि सेकेन्डमा वालमा ठोकियो भित्ता थियो नि त त्यो एउटा छेउमा त्यो भित्तामै ठोकियो गाडी प्लेन आएर त्यो सुरुमै ठोक्दै क्रास भयो अनि अलिअलि दुई टुक्रा भएर अर्को भित्तामा ठोक्यो कि त्यो ठोकियो आएपछि तल खाल्चोमा खस्यो त्यो ठुलो आगो लाग्यो कि त्यसपछि कोही बचाउँछ छ भन्ने यस्तो आवाज भन्ने हामीले सुनेनौँ होइन सुन्ने पनि त्यो चान्स थिएन क्या त्यति बेला त्यो एकैचोटि क्रास भयो क्या त्यो मान्छेहरू चाहिँ ठ्याक्कै त्यो सकुशल चाहिँ उद्धार गरेर चान्स चाहिँ थिएन त्यस्तो थिएन त्यसको गर्न सकिन्छ थिएन अलिकति हामीले अलिकति हल्का उता थियौँ त्यो गर्ने चान्स त थिएन त्यहाँनिर त्यो चाहिँ भएन कि दुई ठाउँ ठोक्यो नि त पोखरा चाहिँ मेन्टेनेन्सको लागि उता मेन्टेनेन्सको लागि सम्पूर्ण मेरो टिमले स्टाफ सबै होइन बच्चा पनि छ भनेछ अब यसको बारेमा सायद क्यानले अलिक प्रेस कन्फरेन्स गर्दाखेरि एक्चुअल खबर चाहिँ के हो उहाँले भनेको यसको मतलब सब चाहिँ बच्चाको भेटिएको छैन बच्चाको भेटिएको छ भन्ने खबर छ एकजना बच्चाको होइन 18 जनाको लास एकजना चाहिँ जीवित जम्मा 19 जना हजुर जीवित चाहिँ पाइलट सायद पाइलट हुन्छ अहिले उद्धार कार्य चाहिँ उद्धार कार्यमा अब हामीले बेसिकली सुरुमा त्यसपछि त्यो काम सकिसकेपछि जहाजको मुख्य पार्ट भनेको त्यो ब्ल्याक बक्स त्यो आइडेन्टिफाई गरेर रिट्रिभ गर्ने काम हो र हामी सम्बन्ध निकाल्न खोजिसकेका छौँ अब अहिले मेन दुर्घटना स्थल भइसकेको छ र सुरुमा जहाँ ठोकिएको थियो कन्टेनर सायद कन्टेनरमा के ग्राउन्डमा भएको मान्छेहरू हुनुहुन्थ्यो कि भन्ने शासनको भएको छ त्यसको कन्टेनर त्यसको लागि खोज खोली धाम भइरहेको छ तर प्लेनमा हुनुभएको चाहिँ सबै बढेर ट्रिप भइसकेको छ मोटामोटी अनुमानको कुरो भयो होइन तपाईँलाई बोल्नु कन्टेनरमा नठोकिएको भए चाहिँ गाउँतिर जाने सम्भावना रहेछ कि त्यो अब मैले त्यो नदेखेको हुनाले मैले सायद अब भन्न सकिनँ तर मैले सुने अनुसार सुरुमा टेकअप गर्दाखेरि जहाज डिसब्यालेन्स भएको थियो भने चाहिँ दुर्घटनापछि नि सर जस्तो तत्काल दमकल पुग्नलाई पनि अलि अप्ठ्यारो ठाउँ रहेछ होइन अलिकति समस्या नै भयो होला नि होइन हजुर डेफिनेटली अब तपाईँले भएको छ काम गर्नु भएको छ यहाँको अवस्था हेरिकन पनि तर त्यो रेस्क्यु र त्यो एक्सन चाहिँ चाँडै नै भएको भएको म सायद गति राजेन्द्र सर त यो नम्बर 14 बाहिनी पनि एयरपोर्ट सेक्युरिटी पनि हेर्छु धन्यवाद दुखद घटना घट्यो प्लेन दुर्घटना भयो तपाईँ प्रत्यक्षदर्शी हो क्या तपाईँले के दिनु होला त्यति बेला हामीसित सर त्यहाँ अब गाडीको टायर एक्सचेन्ज गर्नु गएको थियौँ त्यति बेला जस हामी पुगेर एक्सचेन्ज गर्न लागेको थियौँ त्यति बेला जोड जोडले आवाज आयो ढ्याम्म गरेर दुईवटा आवाज आयो ढ्याम्म गरेर आवाज आयो फेरि सेकेन्डमा वालमा ठोकियो भित्ता थियो नि त त्यो एउटा छेउमा त्यो भित्तामै ठोकियो गाडी प्लेन आएर त्यो सुरुमै ठोक्दै क्रास भयो अनि अलिअलि दुई टुक्रा भएर अर्को भित्तामा ठोक्यो कि त्यो ठोकियो आएपछि तल खाल्चोमा खस्यो त्यो ठुलो आगो लाग्यो कि त्यसमा सायद त्यो टेकअप गर्ने बेलामा सायद मिस्टेक भएको प्लेन पनि पुरानो थियो भन्ने सुनेको छ होइन के छ त्यो चाहिँ अब जाँच पर्दाले छ गर्लान् होइन जाँच गर्दाखेरि थाहा होला त्यो के कुरा छ विषयमा त हामीलाई थाहा हुँदैन होइन त्यसपछि त्यो त्यसमा चाहिँ कोही बचाउँछ छ भन्ने यस्तो आवाज भन्ने हामीले सुनेनौँ होइन सुन्ने पनि त्यो चान्स थिएन क्या त्यति बेला त्यो एकैचोटि क्रास भयो क्या
निस्पिडी आएको त्यो त्यसमा बङ्करमा हानेर सुनेको छ त्यहाँ तल हजुरहरूको मान्छे काम गर्ने मान्छे फिल्डमा टेक्निसियनहरू पनि थिए अरे भन्ने सुनेको छ प्लेस फिल्डमा चाहिँ उनलाई जान थिए अरे भन्ने सुनेको हो त्यसमा के छ अब जाँच पडताल जाँच गर्ला नि त होइन के कारणले भयो कसरी भयो तल त्यो माथि प्लेनको त्यो उसमा काम गर्ने ठाउँमा पनि त्यहाँ पनि मान्छे काम गरिरहेको थियो अरे लेबरहरू टेक्निसियनहरू माथि त्यो प्लेनहरू बनाइरहेको छ नि त एयरपोर्टको त्यहाँ पनि मान्छेहरू चाहिँ सोरेर ल्याएर भन्ने चाहिँ सुनिएको छ है त्यसो भयो त्यहाँनिर अन्त त्यो ठ्याक्कै दुर्घटना भइसक्यो तपाईँ हेर्न जानुभएको छ भने पहिला हामी नै थियौँ त्यहाँनिर सायद अलिकति त्यसको पछि आयो फायर ब्रिगेडहरू आयो एम्बुलेन्स आयो त्यहाँ पुलिस आयो सशस्त्रहरू सब पुलिसहरू सबै आयो तत्काल क्रास भएको दुई चार मिनटमा आइपुगेको हो लगभग त्यो क्रास हो र आगो बोलिसकेपछि आगो पनि धेरै बोल्यो धुवाको ठुलो उयो भएपछि लगभग उहाँहरू आइसकेको थियो जहाँसम्म भ्याए उहाँहरूले चाहिँ टेक्निस उयोहरूले गरेको हो फायर ब्रिगेड एम्बुलेन्स पुलिसहरू आएको हो जति सक्दो सक्नु चाहिँ उहाँहरूले उसको चान्स पनि थिएन त्यो उहाँहरूले उतार त्यो मान्छेलाई बचाउने पाइलट चाहिँ सकुशल उधार गरिएको छ अरे भने चाहिँ अब के हुन्छ पछि न्युजमा आउला होइन अब प्लेन पनि हाम्रो यो अब के होला यो पुरानो भन्ने सुनेको छ के कारणले भयो टेक्निकल प्रब्लम हुनसक्छ होइन अब सरकारले पनि ध्यान दिने कुराहरू यसमा किनकि हाम्रो धेरै घटनाहरू भइरहेछ हाम्रो सेफ्टी वाल छैन इन्टरनेसनल एयरपोर्ट हो अरू विश्व अरूको हेर्दाखेरि हाम्रो देशमा चाहिँ अलिक किनभने त्यो अलिकति अब चित्त नबुझ्ने खालको जनतालाई कसैले पनि सोध्दाखेरि मान्छेहरू चाहिँ ठ्याक्कै सकुशल चाहिँ उद्धार गरेर चान्स चाहिँ थिएन त्यस्तो थिएन त्यसको गर्न सकिन्छ छैन अलिकति हामी अलिकति हल्का उता थियौँ त्यो गर्ने चान्स त थिएन त्यहाँनिर त्यो चाहिँ भएन कि दुई ठाउँ ठोक्यो नि त स्टार्टिङमै नठोकेको भन्ने एउटा कुरा हुन्थ्यो उसो बङ्करमा ठोकेर बङ्कर खस्यो बङ्कर खस्ने बित्तिकै दुई टुक्रा हुने बित्तिकै अर्को भित्तामा ठोकेर तल खसेको बेला चाहिँ होइन त्यो एकैचोटि आएको लाग्यो कि त्यो चान्स पनि त्यो गएर बच्चामा हात हाल्नु कसरी आगोको लपटोमा चान्स चाहिँ इम्पोसिबल कोही चान्सै थिएन क्या त्यो केटाहरूले जुत्ता भर्खरै मात्र मसँग गरेर तपाईँ त भित्रै जानुभयो क्या कसै पछि खै मेरो यही भन्नुसँग बोल्नेलाई बोलाउनु पर्ने को बोल्छ र
हिँडेर त अलिक कतिखेर भेटिन्छ कुन कन्टेनर हो यो भित्र के छ खबर हौ मेरो भाइ यार के छ खबर एउटा दुःख कालो ठाउँ त डेन्जर रहेछ यहाँको मान्छेहरू सब तर्स्यो होला नि यार पर दे पनि चोकेमा मैले नि धाउन चोकेमा त हो नि त्यो छेउमा लाग्यो नि त मेन घटना स्थल यहाँ रहेछ है ऋषि सुशाल एकचोटि भेट न त्यहाँ माथि हुनुहुन्छ त तपाईँको यो डेड बडी देखेको ठाउँ हुन्छ पोखरा चाहिँ मेन्टेनेन्सको लागि उता मेन्टेनेन्सको लागि सम्पूर्ण मेरो टिम स्टाफ सबै पछि जाँदैनुहुन्छ खालि एयरपोर्ट नर्मल भयो भन्ने मात्रै कुरा हो माथिबाटै बन्दै गएको रहेछ के हजुर अब पोस्टपोन गर्ने वा जानुपर्ने भयो त अब जानुपर्छ फ्लाइट फ्लाइट त भइहाल्छ अब अब हजुर चाहिँ पारि जानु पर्छ कि कति बजी गर्नु पर्ने हो जहाँ आएकै छैन होइन आएको छैन भने आएको छैन भने त पछि गएर भइहाल्यो नि होइन बच्चा पनि छ भनेछ अब यसको बारेमा सायद क्यानले
अनि प्रेस कन्फरेन्स गरेर एक्चुअल खबर चाहिँ के हो उहाँले दिनुहुन्छ भनेको यसको मतलब सब चाहिँ बच्चाको भेटिएको छैन बच्चाको भेटिएको छ भन्ने खबर आज एकजना बच्चा सहित 19 जना नै एउटा पत्ता लाग्नुहुन्छ अनि 18 जनाको लास एकजना चाहिँ जीवित जम्मा 19 जना जीवित चाहिँ पाइलट सायद पाइलट हुन्छ अहिले उद्धार कार्य चाहिँ उद्धार कार्यमा अब हामीले बेसिकली सुरुमा त्यसपछि त्यो काम सकिसकेपछि जहाजको मुख्य पार्ट भनेको ब्ल्याक बक्स त्यो आइडेन्टिफाई गरेर रिट्रिभ गर्ने काम हो र हामी सम्बन्ध निकाल्दैछ अब अहिले मेन दुर्घटना स्थल भइसकेको र सुरुमा जहाँ थुकियो त्यो कन्टेनर सायद कन्टेनर पनि ग्राउन्डमा भएको मान्छेहरू हुनुहुन्थ्यो कि भन्ने शासकको भएको छ त्यसको लागि त्यसको लागि कस्ट पनि काम भइरहेको छ तर प्लेनमा हुनुभएको चाहिँ सबै बढेर ट्रिप भइसकेको छ मोटामोटी अनुमानको कुरो भयो होइन तपाईँलाई बोल्नु कन्टेनरमा नछोकिएको भए चाहिँ गाउँतिर जाने सम्भावना रहेछ कि त्यो मैले त्यो नदेखेको हुनाले मैले सायद अब भन्न सकिनँ तर मैले सुने अनुसार सुरुमा टेकअप गर्दाखेरि जहाज डिसब्यालेन्स भएको थियो भने चाहिँ दुर्घटनापछि नि सर जस्तो तत्काल दमकल पुग्नलाई पनि अलिक अप्ठ्यारो ठाउँ रहेछ होइन अलिकति समस्या नै भयो होला नि होइन हजुर डेफिनेटली अब तपाईँले देख्नु भएको छ गाउँदेखि भएको छ यहाँको अवस्था हेरिकन पनि तर त्यो रेस्क्यु र त्यो एक्सन चाहिँ चाँडै नै भएको सुन्दै भएको टोली शुभ नाम म सहायक अधिकारीले सोच्छ यो नम्बर टोल बाई बाहिनी पनि एयरपोर्ट सेक्युरिटी पनि हेर्छु धन्यवाद दुखद घटना घट्यो प्लेन दुर्घटना भयो तपाईँ प्रत्यक्ष त छु कि तपाईँले के दिनु भयो त्यति बेला हामीसित सर त्यहाँ अब गाडीको टायर एक्सचेन्ज गर्नु भएको थियौँ त्यति बेला जस हामी पुगेर एक्सचेन्ज गर्न लागेको थियौँ त्यति बेला एउटा जोरले आवाज आयो ड्याममा गएर दुइटा आवाज आयो ड्याममा गएर आवाज आयो फेरि सेकेन्डमा वालमा ठोकियो भित्ता थियो नि त एउटा छेउमा त्यो भित्तामै ठोक्यो कि गाडी प्लेन आएर त्यो सुरुमै ठोक्दै क्रास भयो अनि अलि अगाडि आएपछि दुई टुक्रा भएर अर्को भित्तामा ठोक्यो कि त्यो ठोके आएपछि तल खाल्छौँ खस्यो त्यो ठुलो आगो लाग्यो कि त्यसमा सायद त्यो टेकअप गर्ने बेलामा सायद मिस्टेक भएको प्लेन पनि पुरानो थियो भन्ने सुनेको छ होइन के छ त्यो चाहिँ अब जाँच पर्दाले छ गर्लान् होइन जाँच गर्दा थाहा होला त्यो के कुरा छ विषयमा त त्यो हामीलाई थाहा हुँदैन होइन त्यसपछि त्यो त्यसमा चाहिँ कोही बचाउँछ छ भन्ने यस्तो आवाज भन्ने हामीले सुनेनौँ होइन सुन्ने पनि त्यो चान्सै थिएन क्या त्यति बेला त्यो एकैचोटि क्रास भयो क्या स्पिड आएको त्यो त्यसमा बङ्करमा हानेर सुनेको छ त्यहाँ तल हजुरहरूको मान्छे काम गर्ने मान्छे फिल्डमा टेक्निसियनहरू पनि थिए अरे भन्ने सुनेको छ प्लेस प्लेनमा चाहिँ 19 जना थिए अरे भन्ने सुनेको हो त्यसमा के छ अब जाँच पर्दाले जाँच गर्ला नि त होइन के कारणले भयो कसरी भयो तल त्यो माथि प्लेनको त्यो उसमा काम गर्ने ठाउँमा पनि त्यहाँ पनि मान्छे काम गरिरहेको थियो अरे लेबरहरू टेक्निसियनहरू माथि त्यो प्लेनहरू बनाइरहेको छ नि त एयरपोर्टको त्यहाँ पनि मान्छेहरू चाहिँ सोरेर ल्यायो अरे भन्ने चाहिँ सुनिएको छ है त्यसो भयो त्यहाँनिर अन्त त्यो ठ्याक्कै दुर्घटना भइसक्यो तपाईँ हेर्न जानुभएको छ अन्त पहिला हामी नै थियौँ त्यहाँनिर सायद अलिकति त्यसपछि आयो फायर ब्रिगेडहरू आयो एम्बुलेन्स आयो त्यहाँबाट पुलिस आयो सशस्त्रहरू सब पुलिसहरू सबै आयो तत्काल फर्स्टै आयो क्रास भएको दुई चार मिनटमा आइपुगेको लगभग त्यो क्रास हो र आगो बोलिसकेपछि आगो पनि धेरै बोल्यो धुवाको ठुलो उयो भएपछि लगभग उहाँहरू आइसकेको थियो जहाँसम्म भ्याए उहाँहरूले चाहिँ टेक्निस उयोहरूले गरेको हो फायर ब्रिगेड एम्बुलेन्स पुलिसहरू आएको हो जति सक्नु सक्नु चाहिँ उहाँहरूले उसको उताको चान्स पनि थिएन त्यो उहाँहरूले उतार त्यो मान्छेले बचाउने पाइलट चाहिँ सकुशल उद्धार गरिएको छ अरे भने चाहिँ अब के हुन्छ पछि न्युजमा आउला होइन अब प्लेन पनि हाम्रो यो अब के होला यो पुरानो भन्ने सुनेको छ के कारणले भयो टेक्निकल प्रब्लम हुनसक्छ होइन अब सरकारले पनि ध्यान दिने कुराहरू यसमा किनकि हाम्रो धेरै घटनाहरू भइरहेछ हाम्रो सेफ्टी वाल छैन इन्टरनेसनल एयरपोर्ट हो विश्व अरूको हेर्दाखेरि हाम्रो देशमा चाहिँ अलिक किनभने त्यो अलिकति अब चित्त नबुझ्ने खालको जनतालाई कसैले पनि सोद्धाखेरि मान्छेहरू चाहिँ सकुशल चाहिँ उद्धार गरेर चान्स चाहिँ थिएन त्यस्तो थिएन त्यसको गर्न सकिन्छ छैन अलिकति हामीले अलिकति हल्का उता थियौँ त्यो गर्ने चान्स त थिएन त्यहाँनिर त्यो चाहिँ पाएन कि दुई ठाउँ ठोक्यो नि त स्टार्टिङमा नठोकेको भन्ने एउटा कुरा हुन्थ्यो उसो बङ्करमा ठोकेर बङ्कर खस्यो बङ्कर खस्ने बित्तिकै दुई टुक्रा हुने बित्तिकै अर्को भित्तामा ठोकेर तल खसेको प्लेन चाहिँ होइन त्यो एकैचोटि आगो लाग्यो क्या त्यो चान्स पनि त्यो गरेर बच्चामा हातमा कसरी आगोको लपटोमा चान्स चाहिँ इम्पोसिबल कोही चान्सै थिएन क्या त्यो केटाहरूले जित्ता नि